हेलो एवरीवन, वेलकम बॅक नदाफ इंजिनियरिंग एकेडमी यूट्यूब चैनल। तो सबजना नदाफ इंजिनियरिंग एकेडमी यूट्यूब चैनल साथ छ आज फेरि हामी कक्षाको अप्सन में लिएर उपस्थित भएको छौँ, जसमा के छ कोर्डिनेट ज्योमेट्री निर्देशांक ज्यामिति क्लास 9 अप्सन मैथ को। अब क्वेश्चन नंबर केमा 6 मा रहेको छ बिन्दुहरू 3, -2 र -3, -4 जोड्ने रेखाखण्डलाई बाहिरपट्टिबाट 1:2 को अनुपातमा विभाजन गर्दछ भने बिन्दुको निर्देशांक पत्ता लगाउनुस्। पहिला हामी के पढेको थियो भित्रीपट्टिबाट, यो के छ बाहिरपट्टिबाट। अब यस्तो टाइपको हिसाब बनाउँदाखेरि सबैभन्दा के लेख्नुपर्छ, के क्वेसनमा गिभेन छ वा थाहा दिएको छ त्यो पहिला लेख्नुपर्छ। यसलाई बनाउँदाखेरि मानौ मैले यहाँ मान्छौ बिन्दु ए को निर्देशांक ए, यसलाई हामी x, y1 बराबर के लेख्छौ 3, -2। अब त्यस्तै के छ यो, यसलाई म बिन्दु बी को निर्देशांक बी, यसलाई हामी x2, y2 मान्छौ। यसलाई के दिएको छ -3, -4। अब के छ भित्रपट्टिबाट, यहाँ म के लेख्छु बाहिरपट्टिबाट विभाजन अनुपात, यसलाई हामी m1:m2 मान्छौ। यसको सट्टामा हामी के लेख्छौ 1:2 जुन हाम्रो क्वेसनमा दिएको छ। अब के छ बिन्दुको निर्देशांक भन्छ निकाल्नको लागि लेख्छु बिन्दु पी को निर्देशांक p इक्वल टु, यसलाई हामी x, y बराबर वाट, यसलाई हामी के गर्नुपर्छ निकाल्नुपर्छ। यो सबै क्वेसनमा दिएको कुरा मैले लेखे। अब खण्ड सूत्रबाट यसको फर्मुला के हुन्छ भन्दाखेरि px, y इक्वल टु हाम्रो के हुन्छ यो m1 into x2 minus m2 into x1, यसलाई m1 minus m2। अब यसको माइनस किन हुन्छ भन्दाखेरि यो बाहिरपट्टिबाट छ, त्यही भएर भित्रपट्टिबाट हुँदाखेरि यहाँ के हुन्छ प्लस, तर बाहिर छ त्यही भएर यहाँ के भयो माइनस। यो लेख्दाखेरि ध्यान दिनुपर्छ, बाहिरपट्टिबाट भयो भने माइनस गर्ने, भित्रपट्टि यहाँ टोक्यो भने यहाँ दुईटैमा के हुन्छ प्लस हुन्छ। त्यस्तै अर्को के छ m1 y2 माइनस m2 y1, यहाँ हुन्छ m1 माइनस m2। अब यसलाई m1 को भ्यालु कति हो 1 इन्टु x2 को भ्यालु -3, त -3 माइनस को माइनस, फेरि m2 को भ्यालु कति छ 2 इन्टु x1 यहाँ छ 3, m1 कति छ तल 1 -2 फेरि m1 हाम्रो 1 हो इन्टु y2 भन्दाखेरि -4 माइनस फेरि के छ 2, m2 हाम्रो 2 छ इन्टु फेरि y1 भनेको -2, यसलाई तल 1 -2, m1 हाम्रो 1 माइनस को माइनस m2 हाम्रो 2। त्यसपछि के यो गुणा गर्दा 1 इन्टु -3 भन्दाखेरि -3, 2 इन्टु 3 भन्दाखेरि यो भइहाल्छ -6 बाई 1 -2 भनेको -1, त्यसपछि 1 इन्टु -4 भनेको -4 माइनस। अब यसलाई 2 2 जा 4, माइनस को माइनस 4 आयो बाई -1 -2 भनेको -1, फेरि यो भयो के -9 डिभाइड -1, त्यसलाई -4 को -4 माइनस के हाल्छ +4 तल -1, फेरि अब डिभाइड गर्दाखेरि माइनस कट्यो, यहाँ के बच्यो 1। अब यसलाई -4 +4 के 0, 0 मा -1 डिभाइड गर्दा के भइहाल्छ हाम्रो 0, यही हाम्रो के भयो एन्सर। अब के लेख्नुपर्छ अत चाहिएको बिन्दु को निर्देशांक कति आयो xy कति मानेको थियो हामी, यो हाम्रो आयो 9, 0, यही हाम्रो के भयो एन्सर।
चाहिएको बिन्दुको निर्देशाङ्क कति आयो 9,0 यही हाम्रो के भयो एन्सर। फेरि क्वेसन नम्बर 6 मा रहेको छ बिन्दुहरू 1,2 र 3,0 x, y, x, 4 र 5, y समानान्तर चतुर्भुजका शीर्ष बिन्दु हुन् भने x र y को मान पत्ता लगाउनुस्। यो के छ समानान्तर चतुर्भुजको के शीर्ष बिन्दु दिएको छ। अब x यहाँ छ र y यहाँ छ, यसको मान दिएको छैन। अब यो दुईटैलाई को x र y को मान पत्ता लगाउन भन्छ। पहिला यस्तो खालको दियो भने पहिला के गर्ने यो सचकको चित्र कोर्नुपर्छ। पहिला यो हाम्रो भयो समानान्तर चतुर्भुज, यसको नामैले ए, यो हाम्रो बी, यो हाम्रो सी, यो हाम्रो डी। यसको के दिएको छ भन्दाखेरि 1,2, बी को के दिएको छ 3,0 र सी को के दिएको छ x, 4 र डी को के दिएको छ यो 5, y यो हामीलाई दिएको छ। अब सचकका के विकर्णहरू, सचकका विकर्ण के हुन्छ बराबर हुन्छ, के हुन्छ बराबर, यो विकर्ण बराबर यो विकर्ण बराबर हुन्छ, यो विकर्ण के हुन्छ बराबर। अब यसलाई बनाउँदाखेरि यहाँ पहिला के दिएको छ त्यो लेख्नु पर्छ। मानौ बिन्दु ए को निर्देशाङ्क ए, यसलाई हामी x1, y1 मान्छौँ। x1, y1 इक्वल टु के दिएको छ हाम्रो 1,2। त्यस्तै बिन्दु बी को निर्देशाङ्क b इक्वल टु x2, y2 के मान्छौँ हामी 3,0। त्यस्तै बिन्दु सी को निर्देशाङ्क c इक्वल टु x3, y3, यसलाई हामी के मान्छौँ x, 4। त्यस्तै बिन्दु डी को निर्देशाङ्क d इक्वल टु x4, y4 इक्वल टु के 5, y मान्छौँ। अब यो हामीलाई दिएको छ। अब के गर्ने खण्ड सूत्रबाट, खण्ड सूत्र हैन। अब के गर्नुपर्छ यसलाई विकर्ण एसी, यसमा दुईवटा विकर्ण छ, एउटा विकर्ण एसी छ र अर्को विकर्ण बीडी छ। पहिला म के एसी को विकर्ण निकाल्छु। विकर्ण एसी को के मध्य बिन्दु निकाल्दा अब यहाँ के लेख्छु मैले एसी इक्वल टु, यसको विकर्ण के हुन्छ, विकर्ण हाम्रो के एसी हो, ए र सी मा हेर्छु। ए को के छ x1 प्लस x3 बाई 2, फेरि y मा हेर्छु y1 प्लस y3 बाई 2। अब x1 कति दिएको छ भन्दाखेरि 1, त्यसपछि x3 भन्दाखेरि के छ हाम्रो x बाई 2, फेरि y1 हाम्रो के हो 2 प्लस y3 हाम्रो यहाँ छ भनेको 4 बाई 2। अब यसलाई जोड्दाखेरि 1 प्लस x बाई 2 नै रह्यो, यसलाई जोड्दाखेरि 6 बाई 2, फेरि यसलाई 1 प्लस x नै रह्यो, यहाँ के भइहाल्छ 3, 6 मा 2 ले डिभाइड गर्दा के भइहाल्छ हाम्रो 3। अब एसी को विकर्ण एसी को बिन्दु आइसक्यो। अब फेरि के गर्नुपर्छ, फेरि विकर्ण बीडी को मध्य बिन्दु निकाल्दा के भइहाल्छ हाम्रो बीडी इक्वल टु, यसमा बीडी छ, बीडी भनेको यो र यसलाई पोइन्ट हेर्नुपर्छ। बीडी के छ x2 x4, यहाँ के लेख्ने x2 प्लस x4 बाई 2, यहाँ y2 प्लस y4 बाई 2। अब x2 को भ्यालु भन्दाखेरि कति छ 3, y4 को 5, यहाँ भन्छ 3 प्लस 5 बाई 2, y2 को र y4 को, y2 भनेको 0, y4 भनेको y, 0 प्लस y बाई 2। यसलाई जोड्दाखेरि 8 बाई 2, y बाई 2, फेरि 8 मा 2 ले डिभाइड गर्दाखेरि 4, y बाई 2, यही भयो हाम्रो। अब के छ बीडी को विकर्ण यति आयो, मध्यबिन्दु एसी को मध्यबिन्दु यति आयो। अब के छ यो इङ्ग्लिस सकेपछि अब तसर्थ
त सर्च भन्दाखेरि समान्तर चतुर्भुजका भनेको सचका विकर्णहरू बराबर बराबर हुन्छन्। सचका विकर्णहरू के हुन्छ बराबर हुन्छ। अब यो दुवैलाई के छ हाम्रो बराबर छ एसी इक्वल टु बीडी यो हाम्रो के छ बराबर छ। अब एसी कति आएको छ भन्दाखेरि यहाँ लेख्ने 1 + x/2 कामा 3 फेरि यसको के आएको छ 4 कामा y/2 y/2। अब यसलाई यो बराबर यो छ शीर्षबिन्दु के छ हाम्रो यो दुईटै के हुन्छ हाम्रो विकर्णको शीर्षबिन्दु सेम सेम हुन्छ। अब विकर्णको शीर्षबिन्दु सेम भएको हुनाले हामी यहाँ लेख्छौँ 1 + x/2 = 4 हाम्रो को यो बराबर यो हुन्छ यो बराबर यो हुन्छ। अब यसलाई बनाउँदाखेरि x/4 यो डिभाइडमा छ उता जान्छ भने मल्टिप्लाईमा गइहाल्छ। अब x 4 2 जा 8 अब यो प्लसमा छ उता जान्छ भने माइनस त्यसै भएर x को भ्यालु कति आयो हाम्रो 7। फेरि अर्को हेर्दाखेरि अब यो हाम्रो के छ 3 अब 3 छ 3 बराबर के हुन्छ हाम्रो y/2। अब यो डिभाइडमा छ उता आउँछ भने मल्टिप्लाईमा 3 × 2 = y देयरफोर y = 6। अब के एन्सर भन्दाखेरि के भन्छ हाम्रो त x = 7 y = 6 यही के भयो हाम्रो एन्सर यही भन्छ निकाल्नको लागि। र यो एक्सरसाइजमा सबै हिसाबहरू सकेको छ। यो हिसाब यो च्याप्टरको हिसाब बनाउँदाखेरि मैले जति इम्पोर्टेन्ट हिसाबहरू थियो मैले सबै बनाएर राखेको छु र तपाईहरु मेरो भिडियो हेर्नुहोला र यो एक्सरसाइज सबै सम्पूर्ण क्वेशन बनाउन सक्नुहुन्छ। धन्यवाद।